Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. मैले तपाईहरुलाई अघिल्लो क्लासमा के पढाएको थिएँ भने इलेक्ट्रोन एफिनिटी को कुरा गर्दै थिएँ होला है। इलेक्ट्रोन एफिनिटी भनेको के होला? हिजो भनेको थिए नि, भन्न सक्नुहुन्छ इलेक्ट्रोन एफिनिटी भनेको के हो? Amount of energy released when electron is added to valence shell of neutral isolated and gaseous atom. ल हेर्नुस्, त्यही हो है इलेक्ट्रोन एफिनिटी भनेको। र आज हामी के कुरा पढ्छौं त भने इलेक्ट्रोन एफिनिटीमा अरु जस्तै यसमा इलेक्ट्रोन एफिनिटीलाई कुन कुराले असर गर्छ, इलेक्ट्रोन एफिनिटीमा के चेन्ज आउँछ, त्यही कुराहरु हामी के गर्ने त पढ्ने हो। फर्स्टमा हेर्नुस्, फर्स्टमा के छ त भने युनिट। ल हेर्नुस्, इलेक्ट्रोन एफिनिटी को युनिट पनि के हुन्छ त इलेक्ट्रोन भोल्ट पर एटम अथवा किलो जूल पर मोल भनेर भन्न पाइन्छ। ल हेर्नुस्, अर्को कुरा आज बुझ्नु पर्ने कुरा के हो त इलेक्ट्रोन गेन इन्थाल्पी। ल हेर्नुस् है, इलेक्ट्रोन गेन इन्थाल्पी भन्ने कुरा बुझ्छौं आज हामी, जसलाई हामी केले जनाउँछौं त भने डेल एच इजी भन्ने लेखे गर्छौं त जनाउँछौं। ल हेर्नुस् है, यसलाई केले जनाउँछौं त भने हामीले डेल एच इजी भन्ने लेखे गर्छौं त जनाउँछौं। पहिलो कुरामा के बुझ्नु पर्यो त भने ल हेर्नुस्, यो ए हो, यो ए के रहेछ त ग्यासेस एटम रहेछ, यसमा इलेक्ट्रोन आएर एड भयो, बन्यो के त ए माइनस भनेर बन्यो। ल हेर्नुस् है, यहाँ सपोज मैले के माने त x किलो जूल पर मोल भनेर मैले यसलाई भने। ल हेर्नुस्, x किलो जूल पर मोल भनेर भने। अब हेर्नुस्, तपाईलाई यहाँ के क्वेशन गरेको हुन्छ भने अलिकति डिटेलमा भन्दैछु। यसको इलेक्ट्रोन एफिनिटी भनेर भन्यो भने हामीले भन्छौं x किलो जूल पर मोल भनेर भन्छौं, तर यसको इन्थाल्पी भनेर भन्यो भने यो यसको के रहेछ त इन्थाल्पी भनेर भन्यो भने यसलाई हामी के भन्छौं त माइनस x किलो जूल पर मोल भनेर भन्छौं। ल हेर्नुस् है, अलिकति राम्रोसँग यो कुरा बुझ्नु पर्यो। x किलो जूल पर मोल भनेर भन्यो भने के रहेछ त यो इलेक्ट्रोन एफिनिटी रहेछ। यो इलेक्ट्रोन एफिनिटी टर्म भनेको के हो त भने हामीले बनाएको टर्म हो। यसको इलेक्ट्रोन एफिनिटी कति रहेछ त x किलो जूल पर मोल रहेछ, अथवा इलेक्ट्रोन एफिनिटी भनेको रियाक्सनको हिट, यसले कति रहेछ त भने x किलो जूल पर मोल। तर एक्सपेरिमेन्टली यसमा कति एनर्जी चेन्ज आयो त भन्ने कुरा केले डिटरमाइन गर्छ, इन्थाल्पीले चेन्ज गर्छ। ल हेर्नुस् है, इन्थाल्पीले के गर्छ त डिटरमाइन गर्छ। हेर्नुस्, यो इन्थाल्पीमा तपाईले पहिला के कुरा बुझ्नु पर्यो त भने यो इन्थाल्पी टर्म र इलेक्ट्रोन एफिनिटी टर्म के हुन् त अपोजिट हुन्। अर्थात इन्थाल्पीलाई पोजिटिभ टर्मले तपाईले रिप्रेजेन्ट गर्नुहुन्छ भने इलेक्ट्रोन एफिनिटीलाई हामी केले रिप्रेजेन्ट गर्छौं अथवा माइनसले रिप्रेजेन्ट गर्छौं। अथवा तपाईले यसरी पनि भन्न सक्नुहुन्छ, इन्थाल्पीलाई तपाईले के गर्नुभयो त माइनस टर्मले रिप्रेजेन्ट गर्नुभयो भने इलेक्ट्रोन एफिनिटीलाई हामी के गर्छौं त भने पोजिटिभले के गर्छौं त रिप्रेजेन्ट गर्छौं। र यतापट्टि साइडमा लेख्दिनुस्, डेल एच भनेको के हो त माइनस इलेक्ट्रोन एफिनिटी। अर्थात हामी के गर्न पाइयो त भने यो रियाक्सनको हिट हो, यो रियाक्सनको के हो त टर्म हो भनेर बुझ्नु पर्यो। अब अरूले केही पनि बुझ्नु हुँदैन भने कसैले सोध्यो यो रियाक्सनको इलेक्ट्रोन एफिनिटी कति हो भनेर कसैले सोध्यो भने के भन्ने त x किलो जूल पर मोल भन्ने। तर कसैले त्यही कुरालाई यो रियाक्सनको इन्थाल्पी कति हो त भनेर सोध्यो भने त्यही कुरालाई हामी के भन्ने त x किलो जूल माइनस x किलो जूल पर मोल भनेर भन्ने। ठीक छ, यतिसम्म सायद तपाईले बुझ्नु भएकै होला।
अब म अर्को कुरा तपाईलाई पढाउँछु फ्याक्टर्स एफेक्टिङ इलेक्ट्रोन एफिनिटी फ्याक्टर्स एफेक्टिङ इलेक्ट्रोन के रहेछ त एफिनिटी भनेर बुझ्नुस् पहिला फर्स्टमा छ एटोमिक साइज फर्स्टमा के रहेछ त एटोमिक साइज हेर्नुस् है अब मलाई भन्नुस् त यो ठुलो साइज छ यसमा के भयो त इलेक्ट्रोन यो सानो साइज छ यसमा पनि के छ त इलेक्ट्रोन आएर के गर्नुपर्ने छ त जोडिनु पर्ने छ ल हेर्नुस् है जति ठुलो साइज भयो नि जति ठुलो साइज नेपालीमै लेखिदिन्छु के सजिलोको लागि जति ठुलो साइज भयो न्यूक्लियस के हुन्छ त न्यूक्लियस त्यति नै के हुन्छ त भित्र न्यूक्लियस त्यति नै भित्र हुन्छ ल हेर्नुस् है त्यही भएर एटमले के गर्न सक्दैन एटमले चाँडै इलेक्ट्रोन के गर्न सक्दैन त चाँडै इलेक्ट्रोन एक्सेप्ट गर्न सक्दैन भनेर बुझ्नु पर्यो है एक्सेप्ट गर्न के गर्दैन त सक्दैन भनेर बुझ्नुस् ल हेर्नुस् एटोमिक साइजमा हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने एटमको साइज जति ठुलो भयो न्यूक्लियस के हुन्छ त त्यति नै भित्र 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 हुन्छ ल हेर्नुस् न यसको साइज र यसको साइजमा हेर्नु भयो भने न्यूक्लियस हेर्नु त कति भित्र छ यो कति नजिक छ यो कुरा हामीले बुझ्छौं त्यही भएर अब हामी के भन्न पायौं त भने एटोमिक साइज भनेको इन्भर्सली प्रोपोर्शनल टु द इलेक्ट्रोन एफिनिटी भनेर भन्न पाइयो है इन्भर्सली प्रोपोर्शनल टु द इलेक्ट्रोन एफिनिटी भनेर भन्न पाइयो ल हेर्नुस् यही हो तपाईलाई मैले बुझाउन खोजेको पहिलो कुरा अर्थात एटोमिक साइज बढ्दै गयो भने इलेक्ट्रोन एफिनिटी के हुँदो रहेछ त घट्दै जाँदो रहेछ भनेर बुझ्नुस् त्यति बुझे पुग्छ दोस्रो कुरा न्यूक्लियर चार्ज सँग के होला ल हेर्नुस् है न्यूक्लियर चार्ज सँग अर्थात यसलाई हामी के पनि भन्छौं त जेड इफेक्टिभ भनेर भन्छौं भनेको थिए यसमा हेर्नुस् त प्लस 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 यसमा छ के त इलेक्ट्रोन के गर्नुपर्ने छ त आउनु पर्ने छ यसमा थोरै प्लस प्लस छ यसमा पनि के गर्नुपर्ने छ त इलेक्ट्रोन के गर्नु छ त आउनु पर्ने छ भने ल अब यहाँ हेर्नुस् यसमा इलेक्ट्रोन सजिलैसँग आउला कि यसमा इलेक्ट्रोन सजिलैसँग आउला ल हेर्नुस् है कुनमा इलेक्ट्रोन एड हुन सजिलो हुन्छ माथिकोमा इलेक्ट्रोन एड हुन के हुन्छ त सजिलो हुन्छ किन सजिलो हुन्छ भने जति धेरै न्यूक्लियर चार्ज भयो त्यति नै के गर्न सक्छ त यसले इलेक्ट्रोन के गर्न सक्छ त एक्सेप्ट गर्न सक्छ त्यही भएर हामी के भन्न पायौं त भने हो जति धेरै न्यूक्लियर चार्ज जति धेरै हुन्छ easy to accept the electron हेर्नुस् है इलेक्ट्रोन के गर्न सजिलो हुँदो रहेछ त इजी हुँदो रहेछ त्यही भएर हामी के भन्न पायौं त भने न्यूक्लियर चार्जसँग डाइरेक्टली प्रोपोर्शनल के हुँदो रहेछ त इलेक्ट्रोन एफिनिटी हुँदो रहेछ भनेर भन्न पाइयो है सबै प्रोसेस त्यही हो एटोमिक रेडियसमा मात्रै के हुन्छ त एटोमिक रेडियसमा ग्रुपमा के हुन्छ त एटोमिक रेडियस इन्क्रिज हुन्छ पिरियडमा के हुन्छ त डिक्रिज हुन्छ तर अरु सबै जति पढ्नुहुन्छ नि इलेक्ट्रोनेगेटिभिटी पढ्नुस् इलेक्ट्रोन एफिनिटी पढ्नुस् यी सबै जे पढिन्छ यिनीहरुमा सबै के हुँदो रहेछ त सेम प्रोसेस हुँदो रहेछ ल हेर्नुस् है न्यूक्लियर चार्जसँग के हुँदो रहेछ त इलेक्ट्रोन एफिनिटी डाइरेक्टली प्रोपोर्शनल हुँदो रहेछ यति भन्न पाइयो ल हेर्नुस् यहाँबाट अर्को के कुरा बुझियो भने एउटा मेन पोइन्ट हेर्नुस् इनर्ट ग्यासहरुको इलेक्ट्रोन एफिनिटी के होला इनर्ट ग्यासहरुको इलेक्ट्रोन एफिनिटी के होला इनर्ट ग्यासहरुको इलेक्ट्रोन एफिनिटी 0 हुन्छ अब यो कुरालाई अझ राम्रोसँग बुझ्नको लागि
हामी इलेक्ट्रोनिक कन्फिगुरेसन भन्ने टर्म लेखौं तेस्रो पोइन्टमा। इलेक्ट्रोनिक कन्फिगुरेसन इलेक्ट्रोनिक कन्फिगुरेसनलाई हेर्नुस् है। इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो इलेक्ट्रोनिक कन्फिगुरेसनलाई भन्छ? हामी स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसनको मात्रै कुरा गरिरहेको थियौं हिजो पनि, आज पनि त्यसैको कुरा गर्छौं। हाफ फिल्ड भनेर तपाईले भन्नुहुन्छ, हाफ फिल्ड इलेक्ट्रोनिक कन्फिगुरेसन जसमा P3D5 F7 को कुरा गर्छौं। फुल फिल्ड को कुरा गर्छौं हामी। हेर्नुस् फुल फिल्डमा P6D10 र के हुन्छ त F14 यसको हामी कुरा गर्छौं। र अब हामीले यहाँ के कुरा बुझ्न चाह्यौं त भने जस्तै यो हाफ फिल्ड भनेर देख्नुभयो, फुल फिल्ड भनेर देख्नुभयो नि, यिनीहरूको जुन इलेक्ट्रोनिक कन्फिगुरेसन आउँछ यिनीहरूको इलेक्ट्रोन एफिनिटी के हुन्छ त अलमोस्ट 0 हुन्छ भनेर भन्दिनुस्। हाफ फिल्ड अथवा फुल फिल्ड जति पनि इलेक्ट्रोनिक कन्फिगुरेसन देख्नुभयो यिनीहरूको के हुन्छ त भने इलेक्ट्रोन एफिनिटी के हुन्छ त अलमोस्ट 0 हुन्छ। किन 0 हुन्छ म भन्छु ल हेर्नुस्। हेर्नुस् है, यिनीहरूको इलेक्ट्रोन एफिनिटी 0 हुनुको कारण के रहेछ त भने जस्तै हेर्नुस् त यो सँग त के छ त, जस्तै फर एक्जाम्पल नियोन लिउँ न ल। हेर्नुस् त नियोनको के हुन्छ त P6 इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ हो। हेर्नुस् त अलरेडी योसँग त के छ त स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन छ नि। तपाई आफूसँग पुग्ने जे कुरा छ, पुग्ने सबै पुग्दो छ भने अब अरु कुरा त्यही कुरा लिनुहुन्छ त। जस्तै फर एक्जाम्पल खाना खानु भयो, खाना खाएर अगाइसक्नु भएको छ हो। अब फर्दर तपाईले के गर्नु हुँदैन त, खाना के गर्नु हुँदैन त लिनु हुँदैन हो। फर्दर खाना तपाईले लिनु हुँदैन। त्यस्तै जस्तो इलेक्ट्रोनको भोको थियो अघिसम्म, तर अलरेडी यो त के छ त इलेक्ट्रोन के छ त इलेक्ट्रोन रिच छ। ल हेर्नुस् है, यससँग इलेक्ट्रोन पुग्दो मात्रामा छ भने अब यसले इलेक्ट्रोन लिँदैन। त्यही भएर यसलाई हामी के भन्छौं त इलेक्ट्रोन एफिनिटी यिनीहरूको के हुँदो रहेछ त अलमोस्ट 0 हुँदो रहेछ। अर्थात नोबल ग्यासहरूको हामीले भन्यौ भने नोबल ग्यासहरू तपाईलाई दियो भने यिनीहरूको इलेक्ट्रोन एफिनिटी Ea भनेको इलेक्ट्रोन एफिनिटी के हुँदो रहेछ त अलमोस्ट 0 हुँदो रहेछ भनेर भन्न पाइयो। अथवा तपाईले अल्कालाइन अर्थ मेटल भनेर पनि कहीं कतै सुन्नुभयो भने अल्कालाइन अर्थ मेटल भनेर सुन्नुभयो भने यिनीहरूको पनि के हुन्छ त 0 हुन्छ। ल हेर्नुस् है, 0 अलमोस्ट 0। नोबल ग्यास, अल्कालाइन अर्थ मेटल यस्तो खाले इलेक्ट्रोनिक कन्फिगुरेसन देख्नुभयो भने यिनीहरूको के हुँदो रहेछ त इलेक्ट्रोन एफिनिटी के हुँदो रहेछ त अलमोस्ट 0 भनेर भन्न पाइयो। यही नै थियो तपाईले जान्नु पर्ने कुराहरू। यहाँसम्म बुझिन्छ? बुझिन्छ है, जहाँसम्म बुझ्नुहुन्छ जस्तो लाग्छ। अब हामी अर्को के पढ्छौं त भने भेरिएसन इन पिरियड भनेर पढाउँछु। ल हेर्नुस्, पिरियडमा भेरिएसन के हुँदो हो? ल हेर्नुस्, पिरियडमा के हुन्छ त पिरियड भनेको लेफ्ट टु राइट कन्सेप्ट लगाउने हो। लेफ्ट टु राइट, लेफ्ट टु राइट जाँदाखेरि लेफ्ट टु राइट जाँदाखेरि के भयो त न्यूक्लियर चार्ज। ल हेर्नुस् है, न्यूक्लियर इन्क्रिज हो। न्यूक्लियर चार्ज इन्क्रिज भन्नुको मिनिङ के हो त प्रोटोन पनि के रहेछ त इन्क्रिज रहेछ हो। प्रोटोन इन्क्रिज भन्नुको मिनिङ के हो? इलेक्ट्रोनको चार्ज इन्क्रिज हो। चार्ज इन्क्रिज हुनु भनेको इलेक्ट्रोन एफिनिटी पनि के हुने रहेछ त इन्क्रिज हुने रहेछ। धेरै जान्नु नै परेन। पिरियडमा के हुन्छ न्यूक्लियर चार्ज इन्क्रिज हुन्छ। न्यूक्लियर चार्ज इन्क्रिज हुनु भनेको के हो त इलेक्ट्रोन एफिनिटी इन्क्रिज हुनु हो। यति बुझ्नुस्, अरु कुरा बुझ्नु पर्दैन। अब हामी के गर्छौं त भने अर्को कुरालाई हेर्नुस् है। एकैछिन है, मेरो फोन आयो। हेलो हजुर भाइ, म क्लासमा छु, अहिले कल गर्छु नि ल।
ल हेर्नुस् है अर्को कुरा डाउन अ ग्रुप ला हेर्नुस् ग्रुपमा के हुन्छ त ग्रुपमा एटोमिक साइज बढ्छ एटोमिक साइज बढ्दै जान्छ भनेको थियो कि थिएन एटोमिक साइज बढ्नु भनेको के हो इन्भर्सली प्रोपोर्सनल टु द इलेक्ट्रोन एफिनिटी हो कि हैन अर्थात ग्रुप जति पनि ग्रुपमा जानु भयो भने इलेक्ट्रोन एफिनिटी के हुँदै जाँदै रहेछ त घट्दै जाँदो रहेछ हो घट्दै जाँदो रहेछ अर्थात हामीले के भन्न पायौं त यसलाई डिक्रिज हुँदो रहेछ भनेर भन्न पाइयो है यो ग्रुपमा यस्तो हुँदो रहेछ भनेर ल अब हेर्नुस् अब यहाँ तपाईहरुलाई अर्को कुरा के सोध्छ त भने अर्को एउटा फ्याक्टर हो सक्सेसिभ इलेक्ट्रोन एफिनिटी एकदमै इम्पोर्टेन्ट है एकदमै इम्पोर्टेन्ट सक्सेसिभ इलेक्ट्रोन एफिनिटी ल हेर्नुस् सक्सेसिभ इलेक्ट्रोन एफिनिटी भनेको के हो त्यो कुरा बुझौं ल यहाँ हेर्नुस् त यो एटम हो कस्तो एटम हो आइसोलेटेड ग्यासेस न्यूट्रल एटम यसमा मैले इलेक्ट्रोन जोडे बन्यो के त A- अर्थात A9 बन्यो यति बेलाको इलेक्ट्रोन एफिनिटीलाई हामी के भन्छौं त EA1 भनेर भन्छौं ल हेर्नुस् है EA1 भनेर भन्छौं र अर्को कुरालाई हेर्नुस् यो A- जुन छ नि A- जुन छ यति बेला हामी के भन्छौं त E- लाई हेर्नुस् है यो A- लाई हामीले यहाँ लेखे फेरि इलेक्ट्रोन ल्याएर थपे भने यो बन्छ के त A2- अर्थात यसको इलेक्ट्रोन एफिनिटी के हुने रहेछ त 2 हुँदो रहेछ ल हेर्नुस् इलेक्ट्रोन एफिनिटी के हुँदो रहेछ त 2 हुँदो रहेछ अब यहाँ हेर्नुस् है यहाँ हामीले के भन्न पायौं त भने यति बेलाको इलेक्ट्रोन एफिनिटी के हुन्छ त अलवेज पोजिटिभ हो अलवेज पोजिटिभ ला हेर्नुस् है यति बेला इलेक्ट्रोन एफिनिटी के हुन्छ त अलवेज पोजिटिभ इलेक्ट्रोन एफिनिटी पोजिटिभ भन्नुको मिनिङ के हो डेल एच नेगेटिभ इलेक्ट्रोन एफिनिटी र डेल एच के हो नि त इन्भर्सली दुईटा फरक अपोजिट साइन युज गर्छौं भनेर भनेको थिए नि ल हेर्नुस् इलेक्ट्रोन एफिनिटी 2 भनेर भन्यो भने यति बेला हामी के गर्छौं त भने यो भनेको अलवेज के रहेछ त अलवेज नेगेटिभ अर्थात डेल एच भनेको पोजिटिभ डेल एच भनेको के रहेछ त पोजिटिभ रहेछ ल हेर्नुस् है किसी ने फेरि फोन आयो किसिम ल सरी हेलो हजुर बाबु हजुर मेरो क्लास भइरहेको छ मेरो 8:15 मा यहाँ क्लास सकिन्छ अनि त्यसपछि मात्रै आउँछु बल्ल ल हेर्नुस् है इलेक्ट्रोन एफिनिटी पोजिटिभ भन्नुको मिनिङ के रहेछ त डेल एच नेगेटिभ अर्थात तपाईले के कुरा बुझ्नु पर्यो भने डेल एच भनेको के रहेछ त भने डेल एच लाई हेर्नुस् है डेल एच भनेको पहिलो इलेक्ट्रोन एफिनिटी कुन प्रोसेस थियो भनेर भनेको थिए एक्जोथर्मिक ल हेर्नुस् है एक्जोथर्मिक दोस्रो प्रोसेस इलेक्ट्रोन एफिनिटी 2 भनेर कसैले सोध्यो भने यो कस्तो प्रोसेस हो त इन्डोथर्मिक प्रोसेस भनेर भन्नु पर्यो अब यहाँ हेर्नुस् फरक कुरा आइसक्यो इलेक्ट्रोन एफिनिटी भनेको के रहेछ त 2 भनेर कसैले सोध्यो भने दोस्रो इलेक्ट्रोन एफिनिटी को कसैले कुरा गर्छ भने त्यो कस्तो प्रोसेस हो त इन्डोथर्मिक प्रोसेस होला हेर्नुस् है इन्डोथर्मिक हामीले पढेको थियौं इलेक्ट्रोन एफिनिटी को डेफिनेसनमा यो कस्तो प्रोसेस रहेछ त इलेक्ट्रोन एफिनिटी भनेको एक्जोथर्मिक प्रोसेस भनेर भनेको थियौं त्यो एक्जोथर्मिक प्रोसेस भनेको त EA1 मात्र हो EA2 मा जब तपाई पुग्नुहुन्छ यो के हो त इन्डोथर्मिक प्रोसेस हो यो के रहेछ त इन्डोथर्मिक प्रोसेस रहेछ EA3 मा अझै जान्नुस् EA3 झन बढी इन्डोथर्मिक प्रोसेस हुन्छ
पहिलो इलेक्ट्रोन एफिनिटी मात्र के रहेछ त एक्जोथर्मिक। बारम्बार भन्दैछु एक्जाममा सोधिसकेको क्वेशन हो। EA1 सोध्यो भने एक्जोथर्मिक, EA2 भनेर भन्यो भने के भन्ने त इन्डोथर्मिक भनेर भन्ने। ल हेर्नुहोस् किन EA2 इन्डोथर्मिक भयो त यो कुरा बुझौँ। ल हेर्नुहोस् अलरेडी तपाईसँग के छ त इलेक्ट्रोन के छ त बढी भइसकेको छ हो। अलरेडी के छ त तपाईसँग के छ त इलेक्ट्रोन के भइसकेको छ त बढी भइसकेको छ। तपाईलाई सपोज मैले के भने त एउटा खाना खानु भएको छ, खाना तपाईले बढी खाइसक्नु भयो। अब पनि तपाईले अब खाना खान खोज्नुहुन्छ भने तपाईलाई के हुन्छ त बोमिट आउन सक्छ हो। तपाईलाई अब बढी खानु भयो भने के हुन सक्छ त बोमिट आउन सक्छ। ल हेर्नुहोस् है बोमिट आउन सक्छ। त्यस्तै जस्तो यो इलेक्ट्रोन पनि के भयो त ल हेर्नुहोस् त इलेक्ट्रोनसँग अलरेडी इलेक्ट्रोन सरी यो एटमसँग इलेक्ट्रोन धेरै भइसकेको छ। यो धेरै भइसकेपछि अब यसलाई फर्दर इलेक्ट्रोन यहाँ छिर्नको लागि के हुनुपर्छ त इनर्जी दिनुपर्छ। बाहिरबाट इनर्जी जबरजस्ती खाज्यो भने मात्र के हुन सक्छ त यससँग के हुन सक्छ इलेक्ट्रोन यहाँ पस्न सक्छ, नत्र यो एटममा अब इलेक्ट्रोन पस्न सक्ने चान्स छैन भन्न खोजेको हो। फेरि एकपटक भन्छु यो कन्सेप्ट जसले बुझ्नु भयो ठीक छ, नबुझ्ने मान्छेलाई म के भन्न चाहन्छु भने इलेक्ट्रोन एफिनिटी 1 भनेको एक्जोथर्मिक प्रोसेस रहेछ, इलेक्ट्रोन एफिनिटी 2 भनेको के रहेछ त इन्डोथर्मिक प्रोसेस रहेछ भनेर बुझ्नुस्। अझ यति पनि बुझ्नु हुँदैन भने TN10 भनेर सम्झिनुस्। ल हेर्नुस् है ओन 10 भनेर सम्झिनुस्। सानोमा बेन 10 भनेर पढिन्थ्यो नि सुनिन्थ्यो नि, अब यहाँ मैले तपाईलाई ओन 10 भनेर सिकाउँदै छु। ल हेर्नुस् TE भनेको T भनेको कस्तो रहेछ त 2 वाला आयो भने इलेक्ट्रोन एफिनिटी 2 वाला आयो भने कस्तो प्रोसेस रहेछ त इन्डोथर्मिक प्रोसेस रहेछ। ओन वाला आयो भने कस्तो प्रोसेस रहेछ त एक्जोथर्मिक हुँदो रहेछ। यति कुरा बुझ्नुस्, अरु केही कुरै बुझ्नु पर्दैन। अब तपाईहरुलाई म क्वेशनहरु गराउँछु, क्वेशनहरु गराइसकेपछि मजाले बुझ्नुहुन्छ। ल हेर्नुस् है अब हेर्नुस् त पिरियड सेकेन्डमा पिरियड सेकेन्डमा तपाईको के हुन्छ त भने लिथियम हुन्छ, एउटा बेरिलियम हुन्छ, अर्को के हुन्छ त बोरोन हुन्छ, अर्को कार्बन हुन्छ, अर्को के हुन्छ त नाइट्रोजन, त्यसपछि के हुन्छ त अक्सिजन, त्यसपछि फ्लोरिन, त्यसपछि के छ त नियोन। ल हेर्नुस् यिनीहरुको इलेक्ट्रोनिक कन्फिगुरेसन तपाईलाई के गर्न आउँछ त मजाले गर्न आउँछ। ल हेर्नुस् यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ त 1s1 2s1 2s1 2s2 2p1 2p2 2p3 2p4 2p5 2p6 इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न तपाईलाई मजाले आउनु पर्छ है। हेर्नुस् है राम्रोसँग हेर्नुस् पिरियडमा तपाईले पढ्नु भएको एक्सपेक्टेसन भर्सेस रियालिटीमा जाउँ। ल हेर्नुस् पिरियडमा के हुन्थ्यो त एक्सपेक्टेड अर्डर न्यूक्लियर चार्ज बढ्दै गयो भने इलेक्ट्रोन एफिनिटी पनि के हुँदै जान्छ त बढ्दै जान्छ भनेर पढिएको थियो। ल हेर्नुस् है इलेक्ट्रोन एफिनिटी के हुँदै जान्छ त बढ्दै जान्छ भनेर पढिएको थियो, तर रियालिटीमा अर्कै भइदिन्छ भाइ बहिनी हो। ल हेर्नुस् रियालिटीमा के भइदिन्छ त भने यो नियोन त ल हेर्नुस् त स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन छ कि छैन, यसको स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन भएको कारणले गर्दा यो नियोनको सबैभन्दा थोरै इलेक्ट्रोन एफिनिटी हुन्छ। नियोनको के हुँदो रहेछ त सबैभन्दा थोरै इलेक्ट्रोन एफिनिटी हुँदो रहेछ। त्यसपछि ल हेर्नुस् त अब कसको होला नाइट्रोजन हो नाइट्रोजन गुड। अब त्यसपछि कसको होला बेरिलियम, त्यसपछि होला बेरिलियमको। ल हेर्नुस् है यो नियोन त्यसपछि के त नाइट्रोजन हाफ फिल्ड। हेर्नुस् यो फुल फिल्ड, यो हाफ फिल्ड। अब हेर्नुस् त अल्कालाइन अर्थ मेटलमा पनि के छ त फुल फिल्ड छ। यो यसको सबैभन्दा थोरै, त्यसपछि यसको थोरै, त्यसपछि के त यसको थोरै। ल हेर्नुस् यो फुलफिल भएर यसको थोरै हुनुपर्ने हो नि त, तर यो नाइट्रोजनको जतिको भ्यालुको हुँदैन के, यति जति भ्यालुको कम हुँदैन। ल हेर्नुस् त्यही भएर नाइट्रोजनको कम भइदिन्छ बेरिलियमको भन्दा, त्यो बुझ्नु पर्यो है। अब त हामी के गर्न सक्छौं त
त्यही नै गर्दै जान्छौँ ल हेर्नुहोस् त। अब तपाईको इलेक्ट्रोनिक कन्फिगुरेसन के होला? लिथियम को होला। अब तपाईको होला यतापट्टि जाँदाखेरि पिरियडमा के हुँदै जान्छ त? घट्दै जान्छ भनेको थियो नि लिथियमको। त्यसपछि हुन्छ बोरन, कसको त? बोरोनको। त्यसपछि कार्बन, कसको रहेछ? कार्बनको हुँदो रहेछ। त्यसपछि अक्सिजनको, ऑक्सीजन, त्यसपछि क्लोरीन। क्लोरिनको। रियालिटीमा अर्डर यस्तो पाइन्छ। तपाईलाई क्वेशन के सोधिन्छ भने अक्सिजन, कार्बन, बोरोन र नाइट्रोजनमा इलेक्ट्रोन एफिनिटीको अर्डर के हुन्छ ल भन भनेर भनिदिन्छ। त्यति बेला के गर्न पाइयो त? यसरी अर्डर भन्न पाइयो, किनकि यो अर्डर हामीले पढिसकेको थियौं। ठीक छ, यति कुरा बुझ्नुभयो? बुझ्नुभयो है? बुझ्नु भएको छ सबैले? यसरी सोध्नु पर्यो के, बुझिएन भने सोध्नु पर्छ। यतिकै अब मैले त के हुन्छ भने नबोलेपछि बुझेको भन्ने हुन्छ। ल हेर्नुहोस् है, पिरियडमा तपाईलाई के थियो त? एक्सपेक्टेड अर्डर के थियो? न्युक्लियर चार्ज बढ्यो भने इलेक्ट्रोन एफिनिटी पनि बढ्छ। भन्नुको मिनिङ के रहेछ? सबैभन्दा बढी चार्ज कसको छ त? नियोनको छ। अर्थात् नियोनको इलेक्ट्रोन एफिनिटी बढी हुनु पर्थ्यो तब यो भनाइ अनुसार। तर यसको स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन भएको हुनाले नियोनको सबैभन्दा थोरै इलेक्ट्रोन एफिनिटी भयो। अब हेर्नुहोस्, यहाँ फुलफिल एउटा फुलफिल भन्ने छ, अर्को के छ त? हेर्नुहोस् त, यो हाफ फिल्ड भन्ने छ। अब हामीले के पढेको थियौं त भने इलेक्ट्रोन एफिनिटी कसको बढी हुनु पर्थ्यो? फुलफिल भएको इलेक्ट्रोनहरूको एफिनिटी के हुनु पर्छ त? 0 हुन्छ, अलमोस्ट 0 हुन्छ भनेर भनेको थिएँ। ल हेर्नुहोस् है, सबैभन्दा बढी के गर्नुहोस् त? नियोन। ल हेर्नुहोस्, नियोन फुलफिल छ, नियोनको सबैभन्दा थोरै। अब यताबाट तपाई यता आउँदै गर्दाखेरि हाफिल भएकोलाई लेख्दै जानुहोस्। त्यसपछि कसको हुँदो रहेछ त? नाइट्रोजनको हुँदो रहेछ इलेक्ट्रोन एफिनिटी। त्यसपछि अर्को के आउँछ त? फुलफिल कुन छ त? यो छ बेरिलियम। यसरी यहाँसम्म तपाईले लेख्नुभयो। अब हामी के लेख्छौं त भने अब यताबाट रहेको बचेको लेख्दै जान्छौं। त्यसपछि लिथियम लेख्छौं, त्यसपछि बोरोन लेख्छौं, त्यसपछि कार्बन लेख्छौं, त्यसपछि अक्सिजन लेख्छौं, त्यसपछि के लेख्छौं त? फ्लोरिन लेख्छौं। बुझ्नुभयो कि नै मेरो कुरा? बुझे सर। ल हेर्नुहोस् है, अब हामी अर्को कुरा के गर्छौं त भने ग्रुपमा कुरा गर्छौं। ल हेर्नुहोस्, ग्रुपमा के हुन्छ त? इलेक्ट्रोन एफिनिटी। ग्रुप 17 मा ल हेरौँ त सबैभन्दा पहिला इलेक्ट्रोन एफिनिटी के हुँदो रहेछ। ल हेर्नुहोस् है, ग्रुप 17 मा सबैभन्दा पहिला त हेर्नुहोस् इलिमेन्टहरु कुन कुन पर्छन्? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। तपाईको एक्सपेक्टेड अर्डर के हुन्छ ग्रुपमा? एक्सपेक्टेड अर्डर हुन्छ ग्रुपमा इलेक्ट्रोन एफिनिटी के हुन्छ त? घट्छ भन्ने कुरा हो। एक्सपेक्टेड अर्डर के हुन्छ त? इलेक्ट्रोन एफिनिटी घट्छ भन्ने कुरा तपाईको थियो। तर अब हेर्नुस्, यो अर्डर अनुसार त तपाईको के हुनु पर्थ्यो? फ्लोरिनको इलेक्ट्रोन एफिनिटी बढी, त्यसपछि क्लोरिनको, त्यसपछि ब्रोमिनको, त्यसपछि आयोडिनको। तर यसो भइदिदैन। हेर्नुस्, रियालिटीमा अर्कै अर्डर हुन्छ के? एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तै। ल हेर्नुस् त, रियालिटीमा के भइदिन्छ त भने क्लोरिनको इलेक्ट्रोन एफिनिटी सबैभन्दा बढी, त्यसपछि फ्लोरिनको इलेक्ट्रोन एफिनिटी, त्यसपछि के रहेछ त? ब्रोमिनको, त्यसपछि कसको रहेछ त? आयोडिनको। क्लोरिन, फ्लोरिन, ब्रोमिन र के रहेछ त? आयोडिनको रहेछ। ल हेर्नुस् है, यति कुरा हामी के गर्यौं त? थाहा पायौं।
अब हेर्नुस् त अर्को कुरा हामीले के बुझ्नु पर्यो त भने किन यो फ्लोरिनको नभई किन क्लोरिनको इलेक्ट्रोन एफिनिटी के भयो त बढी भयो भन्ने कुरा बुझ्नु पर्यो। जस्तै हेर्नुस् फर एक्जाम्पल यो के छ त क्लोरिनको एटम छ, फर एक्जाम्पल यो के रहेछ त फ्लोरिनको एटम रहेछ। ल हेर्नुस् क्लोरिनमा के गर्छौं त हामी इलेक्ट्रोन के गर्छौं त ल्याएर एड गर्छौं हो। अर्को के छ त भने फ्लोरिनमा हामी के गर्छौं त इलेक्ट्रोन ल्याएर के गर्छौं त एड गर्छौं। ल हेर्नुस् इलेक्ट्रोन यसमा पनि एड हुन सक्छ, यसमा पनि एड हुन सक्छ, तर इलेक्ट्रोन आइसकेपछि बस्ने ठाउँ पनि त हुनु पर्यो नि त, बस्ने ठाउँ पनि त हुनु पर्यो। ल हेर्नुस् यसमा पनि इलेक्ट्रोन आउँछ, नआउने हैन, यसमा पनि इलेक्ट्रोन आउँछ, तर यो इलेक्ट्रोन आएर यहाँ बस्ने ठाउँ के हुन्छ त यसको लागि इलेक्ट्रोनको लागि एकदमै के हुन्छ त सानो हुन्छ अथवा स्मल हुन्छ भनेर भन्न पाइयो। तर यो इलेक्ट्रोनको लागि के छ त यो इलेक्ट्रोनको लागि आएर यहाँ बस्ने ठाउँ के छ त सफिसिएन्ट छ भनेर भन्न पाइयो। हेर्नुस् है सफिसिएन्ट रहेछ, यसको लागि के रहेछ त इलेक्ट्रोनको लागि बस्न सक्ने ठाउँ सफिसिएन्ट रहेछ, यो इलेक्ट्रोनको लागि के रहेछ त बस्न सक्ने ठाउँ स्मल छ। अर्थात् फ्लोरिनको साइज एकदमै स्मल हुने भएको हुनाले इलेक्ट्रोन आएर त बस्यो, तर के हुँदैन त भने बस्नको लागि स्पेस के छैन त सफिसिएन्ट छैन, त्यही भएर एब नर्मल बिहेभियर के देखाउँछ त फ्लोरिन र क्लोरिनमा यहाँ देखिन थाल्छ। हेर्नुस् त्यही भएर फ्लोरिनको इलेक्ट्रोन एफिनिटी बढ्नुको सट्टा क्लोरिनको इलेक्ट्रोन एफिनिटी फ्लोरिनको भन्दा बढी देखिन थाल्छ। बुझ्नु पर्यो के त भने फ्लोरिनको साइज एकदमै स्मल भएको कारणले गर्दाखेरि के हुँदो रहेछ क्लोरिनको इलेक्ट्रोन एफिनिटी के भइदियो त बढ्दियो, किनभने इलेक्ट्रोन आएर बस्ने ठाउँ के रहेछ त फ्लोरिनको लागि के रहेछ त एकदमै स्मल रहेछ। यति कुरा के गर्छौं त हामी बुझ्छौं। यो बुझिसकेपछि अब तपाईले भन्न सक्नुहुन्छ क्लोरिनको इलेक्ट्रोन एफिनिटी के हुँदो रहेछ त फ्लोरिनको भन्दा बढी हुँदो रहेछ। अब हेर्नुस् त्यही भएर क्लोरिन हैज हाईएस्ट इलेक्ट्रोन एफिनिटी भनेर भन्न पाइयो क्लोरिनको लागि। हेर्नुस् है क्लोरिनको के हुँदो रहेछ इलेक्ट्रोन एफिनिटी के हुँदो रहेछ त हाईएस्ट हुँदो रहेछ। अब तपाईले अर्को कुरा के भन्नु पर्यो भने यो ग्रुपमा हेर्नुस् त नाइट्रोजन ग्रुपमा नाइट्रोजन फस्फोरस हो, नाइट्रोजन फस्फोरस कार्बन ग्रुप अक्सिजन फ्यामिलीमा हेर्नुस् अक्सिजन सल्फर यो ग्रुपमा हो। अर्को जनरली हामी कहिलेकाहीँ कार्बन र सिलिकनकोमा पनि पढ्छौं, तर यसमा भन्दा यतिमा हेर्नुस् त यो नाइट्रोजन फ्यामिली ग्रुपमा अथवा अक्सिजन फ्यामिलीमा जहिले पनि तपाईको अर्डर अनुसार पेरियोडिक टेबलमा ग्रुपमा जाँदाखेरि इलेक्ट्रोन एफिनिटी घट्नु पर्थ्यो हो, इलेक्ट्रोन एफिनिटी के हुनु पर्थ्यो त घट्नु पर्थ्यो। तर यहाँ के भइदिन्छ भने अक्सिजन र सल्फरमा अक्सिजनको इलेक्ट्रोन एफिनिटी सल्फरको भन्दा बढी हुनुको सट्टा सल्फरको इलेक्ट्रोन एफिनिटी के हुन्छ त अक्सिजनको भन्दा बढी भइदिन्छ। अर्थात् यसमा पनि के भइदिन्छ त नाइट्रोजन भन्दा फस्फोरसको इलेक्ट्रोन एफिनिटी के भइदिन्छ त बढी भइदिन्छ। यहाँ तपाईले लेख्नुस् एउटा इलेक्ट्रोन एफिनिटीको केसमा क्लोरिनको इलेक्ट्रोन एफिनिटी फ्लोरिनको भन्दा बढी भयो, सल्फरको इलेक्ट्रोन एफिनिटी अक्सिजनको भन्दा बढी भयो, फस्फोरसको इलेक्ट्रोन एफिनिटी नाइट्रोजनको भन्दा के भयो त बढी भयो। अर्थात् थर्ड पिरियड र सेकेन्ड पिरियडको कुरा गरियो भने सेकेन्ड पिरियडको यता हेर्नुस् त थर्ड पिरियडको इलेक्ट्रोन एफिनिटी के हुँदो रहेछ त बढी हुँदो रहेछ। ल हेर्नुस् है थर्ड पिरियडमा इलेक्ट्रोन एफिनिटी के हुँदो रहेछ त बढी हुँदो रहेछ सेकेन्ड पिरियडको भन्दा। यति कुरा तपाईले के गर्नु पर्यो त बुझ्नु पर्यो। यति बुझेपछि तपाईलाई के हुन्छ त इनफ हुन्छ। अब म तपाईहरुलाई अर्को कुरा पढाउँछु। अर्को कुरा के त भने जस्तै हेर्नुस् तपाईहरुलाई यतिसम्म बुझे पुग्छ, ठिकै छ, यति बुझ्नुस्। यहाँसम्म बुझ्नु भयो कि नै? इलेक्ट्रोन एफिनिटीमा तपाईलाई यहाँ भन्दा बढी सोध्दैन।
बुझ्नुभयो? यस सर, बुझ्यौं सर। ल हेर्नुहोस् है, मैले यो मेटाएँ। अब हामी पढ्छौं के त इलेक्ट्रोनेगेटिभिटी। इलेक्ट्रोनेगेटिभिटी भनेको के होला कसैलाई थाहा छ? यसमा चाहिँ के हुन्छ भनेलाई चाहिँ यसमा दुईटा एटम हुन्छन्। अघिसम्म हामीले एटोमिक रेडियस पढ्यौं, आयोनाइजेसन एनर्जी पढ्यौं, इलेक्ट्रोन एफिनिटी भन्ने पढ्यौं। यो तीनवटैमा हामीले के गरेको थियौं त एउटा मात्र के गरेको थियौं त एटम लिएको थियौं। ल हेर्नुहोस् है, एउटा मात्र एटम लिएको थियौं। अब यहाँ के हुँदो रहेछ त दुईवटा एटम लिँदो रहेछौं। यो दुईवटा एटम भइसकेपछि यिनीहरू कस्तो फर्ममा हुन्छन् त बोन्डेड फर्ममा हुन्छन् भनेर बुझ्नु पर्यो। दुईवटा एटम हामीले लियौं भने त्यो जहिले पनि के हुन्छ त बोन्डेड फर्ममा हुन्छ भनेर बुझ्नु पर्यो है। यतिसम्म तपाईले बुझ्नुभयो। अब हामीले अर्को के कुरा बुझौं भने फर एक्जाम्पल मैले लिए HCl अथवा NaCl भनेर लिएला। हेर्नुस् है, एउटा HCl भनेर लिए, अर्को के लिए त NaCl भनेर लिए हो। यसमा हाइड्रोजन इलेक्ट्रोपोजिटिभ, यसमा के छ त क्लोरिन इलेक्ट्रोनेगेटिभ। यसमा यो इलेक्ट्रोपोजिटिभ, क्लोरिन के छ त यो इलेक्ट्रोनेगेटिभ। अब यहाँ हेर्नुस् त यो HCl को मोलिक्युलमा, यो HCl को मोलिक्युल र यो NaCl को मोलिक्युलमा यो कम्पाउन्ड कस्तो हो त आयोनिक कम्पाउन्ड हो। यो कस्तो कम्पाउन्ड हो? कोभ्यालेन्ट कम्पाउन्ड हो भनेर बुझ्नु पर्यो। हेर्नुस् है, कोभ्यालेन्ट कम्पाउन्ड। यो आयोनिक कम्पाउन्ड कसरी बन्छ? मेटल प्लस नन मेटल मिलेर बन्छ हो। कोभ्यालेन्ट कम्पाउन्ड के हुन्छ त एउटा इलेक्ट्रोपोजिटिभ, अर्को के हुन्छ त इलेक्ट्रोनेगेटिभ। अब यहाँ हेर्नुस् त यो इलेक्ट्रोनेगेटिभिटी जहिले पनि बोन्डेड फर्ममा हेर्न सकिन्छ र बोन्डेड फर्म कस्तो बोन्डेड फर्म हुनुपर्छ? कोभ्यालेन्ट बोन्डिङ हुनुपर्छ। यसमा कस्तो बोन्डिङ हुनु पर्दो रहेछ? कोभ्यालेन्ट बोन्डिङ हुनु पर्दो रहेछ यसमा। ल अब यहाँ हेर्नुस्, यदि यो HCl मा यो H प्लस यो के छ त यो Cl माइनस, अर्थात यो Cl माइनस भनेर लेखियो भने यो माइनस लेख्ने टर्मलाई हामी के भन्छौं त इलेक्ट्रोनेगेटिभ भनेर भन्छौं। यो पोजिटिभ लेख्ने टर्मलाई हामी के भन्छौं त इलेक्ट्रोपोजिटिभ भनेर लेख्छौं। यहाँ के भइदिएको छ भने H र Cl मा यो Cl ले के गरेको छ त इलेक्ट्रोन के गरेको छ त यो H को तानेको छ आफूतिर। अर्थात क्लोरिनले के गर्दो रहेछ त भने हाइड्रोजनको इलेक्ट्रोन आफूतिर तान्दिदो रहेछ। यतिसम्म बुझियो हो। अब यहाँ हेर्नुस् त यो हाइड्रोजन अब यसले इलेक्ट्रोन दियो भनेपछि यो इलेक्ट्रोपोजिटिभ नेचर भयो, अर्थात इलेक्ट्रोन डिफिसिएन्ट भयो। यसले इलेक्ट्रोन के गरेको छ त तानेको छ भन्ने बित्तिकै यससँग इलेक्ट्रोन अब धेरै छ, यो के भयो त इलेक्ट्रोनेगेटिभ भयो। अब यहाँबाट बुझौँला। हेर्नुस् है, यो इलेक्ट्रोनेगेटिभ र इलेक्ट्रोपोजिटिभ भनेर भनियो। इलेक्ट्रोनेगेटिभिटी भनेको के हो त भने टेन्डेन्सी हो। कस्तो टेन्डेन्सी हो त भने आफूतिर इलेक्ट्रोन तान्न सक्ने टेन्डेन्सी, अथवा कुनै पनि एटमले आफूतिर इलेक्ट्रोन तान्न सक्ने टेन्डेन्सी राख्छ भने त्यस्तो पावरलाई हामी भन्छौं इलेक्ट्रोनेगेटिभिटी। फेरि एकपटक भन्दैछु, कुनै पनि एटमले अर्काको इलेक्ट्रोन आफूतिर तान्न सक्छ भने त्यस्तो पावरलाई हामी के भन्छौं त इलेक्ट्रोनेगेटिभिटी भनेर भन्छौं। फर एक्जाम्पल HCl मा हेर्नुस् त यो Cl ले के गरेको थियो त हाइड्रोजनको इलेक्ट्रोन तान्न सकेको थियो आफूतिर। त्यही भएर यहाँ के भइदियो त क्लोरिन इलेक्ट्रोनेगेटिभ भइदियो, हाइड्रोजन के भइदियो त इलेक्ट्रोपोजिटिभ भइदियो। र इलेक्ट्रोनेगेटिभिटी इलेक्ट्रोन के रहेछ त इलेक्ट्रोनेगेटिभिटी जहिले पनि कोभ्यालेन्ट बन्डमा मात्रै हामी हेर्छौं। हेर्नुस् है, कोभ्यालेन्ट बन्डमा मात्रै हेर्छौं र बोन्ड भनिसकेपछि दुईटा एटम त मिनिमम हुनै पर्ने भयो। अर्थात
NaCl मा इलेक्ट्रोनेगेटिभिटीको हामी हेर्न सक्दैनौँ किनभने अब इलेक्ट्रोनेगेटिभिटी त हुन्छ हुनलाई चाहिँ नहुने हैन तर इलेक्ट्रोनेगेटिभिटी ओन्ली कोभ्यालेन्ट कम्पाउन्डमा हेर्ने हो के आयनिक कम्पाउन्डमा पनि हेर्न सक्यो भने त यो इलेक्ट्रोपोजिटिभ हो यो इलेक्ट्रोनेगेटिभ हो तर इलेक्ट्रोनेगेटिभिटीको इफेक्ट कहाँ देखिन्छ त भने ओन्ली कोभ्यालेन्ट कम्पाउन्डमा मात्रै देखिन्छ हो ओन्ली कोभ्यालेन्ट कम्पाउन्डमा मात्रै देखिन्छ हेर्नुस् त NaCl मा Na को इलेक्ट्रोन के हुन्छ त कम्प्लिटली ट्रान्सफर हुन्छ Cl मा तर Cl मा के हुन्छ त यो इलेक्ट्रोन शेयर भएको इलेक्ट्रोन हो नि त Cl मा हाइड्रोजनको एउटा इलेक्ट्रोन र क्लोरिनको के छ त एउटा इलेक्ट्रोन बिच शेयर भएको छ हो यो इलेक्ट्रोन के गर्यो त आफूतिर तान्न सक्यो Cl मा तर NaCl मा Na को इलेक्ट्रोन कम्प्लिटली कहाँ गयो त क्लोरिनमा के भएको छ त ट्रान्सफर भएको छ यति कुरा बुझ्नुस् इलेक्ट्रोनेगेटिभिटी भनेको के रहेछ त भने शेयर्ड पेयर अफ इलेक्ट्रोन अर्थात शेयर भएको इलेक्ट्रोन आफूतिर तान्न सक्ने टेन्डेन्सीलाई भन्छौँ हामी इलेक्ट्रोनेगेटिभिटी अब हेर्नुस् अर्को के कुरा आउँछ त भने इलेक्ट्रोनेगेटिभिटी र इलेक्ट्रोन एफिनिटीमा के डिफरेन्स छ भनेर कसैले सोध्यो भने तपाईले भन्न सक्नुहुन्छ नि इलेक्ट्रोन एफिनिटी भनेको जहिले पनि एउटा एटममा मात्रै हामी के गर्छौं त हेर्छौं इलेक्ट्रोनेगेटिभिटी के गर्छौं त दुईटा एटममा हेर्छौं बुझियो इलेक्ट्रोन एफिनिटी भनेको इलेक्ट्रोन गएर एड हुने रहेछ भनेर बुझियो इलेक्ट्रोनेगेटिभिटी भनेर कसैले सोध्यो भने इलेक्ट्रोन के हुने रहेछ त भने इलेक्ट्रोन आफूतिर के गर्ने रहेछ त ट्रान्सफर हुने रहेछ अथवा आफूतिर तान्न सकिने रहेछ हो यस्तो पावर के हो त इलेक्ट्रोनेगेटिभिटी इलेक्ट्रोन एड गर्ने इलेक्ट्रोन एड गर्ने प्रोसेस के हो त भने इलेक्ट्रोन एफिनिटी भनेर भन्न पाइयो कुरा बुझिन्छ यतिसम्म बुझिन्छ भने एस लेख्दिनुस् बुझिदैन भने नो लेख्दिनुस् ल ठीक छ एस भनेर लेख्नु भयो ल ल म अब अर्को कुरा पढाउँछु ल हेर्नुस् है ल हेर्नुस् इलेक्ट्रोनेगेटिभिटी को युनिट कसैले सोध्यो भने त्यो मूर्ख मान्छे हो त्यसको युनिटै हुँदैन किन युनिट हुँदैन यो त रिलेटिभ प्रपर्टी हो के जस्तै यो भन्दा कुन बढी इलेक्ट्रोनेगेटिभ यो भन्दा कुन बढी इलेक्ट्रोपोजिटिभ भन्ने जस्तै हामी के गर्छौं त एउटा र एउटामा कम्पेयर गर्छौं नि कसको पावर बढी कसको पावर कम त्यही भएर यसको युनिट हुँदैन भनेर बुझ्नु पर्यो है अर्को कुरा के बुझ्नु पर्यो त भने यसको ट्रेन्ड पनि सेम त्यही हो ट्रेन्ड के हो त भने ग्रुपमा के हुन्छ त डिक्रिज हुन्छ हो ग्रुपमा के हुन्छ त डिक्रिज हुन्छ पिरियडमा के हुन्छ त इलेक्ट्रोन एफिनिटीको ट्रेन्ड इन्क्रिज हुन्छ सेम एज द आयोनाइजेसन एनर्जी अर्को के छ त भने इलेक्ट्रोन एफिनिटी इन्क्रिज हुन्छ ल हेर्नुस् है किन इन्क्रिज हुन्छ त भने जति साइज बढ्दै गयो जस्तै इफ पिरियडको कुरा गरौँ न हेर्नुस् न पिरियडमा जाँदाखेरि ल हेर्नुस् है पिरियडमा जाँदाखेरि न्युक्लियर चार्ज बढ्छ भनेर त तपाईले पढ्नु भएको छ तर यसमा अर्को कन्सेप्ट लगाउँला हेर्नुस् त पिरियडमा जाँदाखेरि अर्थात के हुन्छ त भने नन मेटालिक क्यारेक्टर के हुन्छ त बढ्दै जान्छ भनेर पढ्नु भएको थियो नन मेटालिक क्यारेक्टर के हुँदै जान्छ त बढ्दै जान्छ नन मेटालिक क्यारेक्टर बढ्नु भनेको के हो त भने इलेक्ट्रोनेगेटिभ क्यारेक्टर के हुने हो त बढ्दै जानु हो भनेर भन्न पाइन्छ नि मेटल्स आर इलेक्ट्रोपोजिटिभ नन मेटल्स आर इलेक्ट्रोनेगेटिभ भनेर पढिएको थियो ल हेर्नुस् नन मेटालिक क्यारेक्टर के हुँदो रहेछ त बढ्दै जाँदो रहेछ भनेर बुझ्नु पर्यो है अर्को छ पिरियडमा ल हेर्नुस् पिरियडमा के हुन्छ सरी ग्रुपमा के हुन्छ त डिक्रिज हुन्छ भनेर भने किन डिक्रिज हुन्छ भने ग्रुपमा मेटालिक क्यारेक्टर के हुन्छ त इन्क्रिज हुन्छ हो मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ भन्नुको मिनिङ के हो मेटल्सहरु कस्तो नेचरको हुन्छ त इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ अर्थात इलेक्ट्रोपोजिटिभ नेचर के हुँदै जाँदो रहेछ त बढ्दै जाँदो रहेछ
इलेक्ट्रोपोजिटिभ नेचर बढ्दै जानु भन्नुको मिनिङ के हो त इलेक्ट्रोनेगेटिभ क्यारेक्टर के हुने हो त इलेक्ट्रोनेगेटिभ क्यारेक्टर के हुने रहेछ त घट्दै जाने रहेछ त्यति कुरा बुझे पुग्छ है इलेक्ट्रोनेगेटिभ क्यारेक्टर के हुने रहेछ त घट्दै जाने रहेछ हामी के भन्न पायौं भने इलेक्ट्रोन एफिनिटी ग्रुपमा डिक्रिज हुन्छ पिरियडमा के हुन्छ त इन्क्रिज हुन्छ भनेर भन्न पाइयो ल हेर्नुस् है अर्को कुरा आउँछ विथ चार्ज मलाई भन्नुस् यसको धेरै चार्ज छ यसको के छ त थोरै चार्ज छ कसको इलेक्ट्रोन एफिनिटी बढी होला ए को बढी कि सरी इलेक्ट्रोनेगेटिभिटी बढी होला ए कि बी को भन्न सक्छ कसैले ए को बढी ल हेर्नुस् न जति धेरै पोजिटिभ भयो यसलाई त के चाहिएको त इलेक्ट्रोन चाहिएको हो कि हैन पोजिटिभ भन्नुको मिनिङ के इलेक्ट्रोन कम भएको जोसँग कम छ त्यसैले त इलेक्ट्रोन लिन सक्ने क्यापेसिटी राख्छ नि त हो तपाईसँग तपाईलाई पैसा चाहिएको छ भने पैसा एनी हाउ तपाईलाई चाहिएको छ भने कि त साथीसँग माग्नुहुन्छ कि त ऋण माग्नुहुन्छ कि त के गर्नुहुन्छ त आफ्नो प्यारेन्ट्ससँग माग्नुहुन्छ माग्न त माग्नुहुन्छ नि तपाईसँग अब छ के रे मसँग चल्ने छ भयो म माग्दिन भन्ने जस्तो भयो हेर्नुस् यो बी चाहिँ यो ए के भयो त मसँग थोरै छ मैले के गर्नुपर्छ त माग्नु पर्छ भने जस्तो भयो अब तपाईले यहाँबाट के बुझ्नु पर्यो भने इलेक्ट्रोन नेगेटिभिटी जति पोजिटिभ चार्ज हुन्छ ल हेर्नुस् न पोजिटिभ चार्ज जति बढ्दै गयो त्यति नै के हुँदो रहेछ त इलेक्ट्रोनेगेटिभिटी पनि बढ्दै जाँदो रहेछ क्वेशन तपाईले एउटा सोधिसकेको छ Fe2+ Fe3+ कसको इलेक्ट्रोनेगेटिभिटी बढी Fe3 बढीको किनभने चार्ज बढ्यो भने इलेक्ट्रोनेगेटिभिटी पनि बढ्छ मैले यो बारम्बार भनिसकेको छु है जस्तै यहाँ हेर्नुस् त Fe अगाडि +2 लेख्ने र Fe2+ लेख्नुमा फरक छ भनेर मैले अगाडि पनि भनेको होला सायद यो अगाडि +2 भनेर यसरी लेखियो भने यो हो अक्सिडेसन स्टेट अफ आइरन यो के हो त अक्सिडेसन स्टेट यो के हो त हेर्नुस् Fe2+ भनेर लेख्नु भयो भने यसको के हो त यसको चार्ज हो भनेर बुझ्नुस् पछाडी लेख्यो भने चार्ज अगाडि लेख्यो भने के रहेछ त अक्सिडेसन स्टेट अब यहाँ हेर्नुस् है तपाईलाई अर्को के पनि जान्नु आवश्यक हुन्छ भने अब हेर्नुस् है अर्को हामीले के बुझौं त इलेक्ट्रोनेगेटिभिटी को भ्यालु बुझौं इलेक्ट्रोनेगेटिभिटी को के बुझौं त भ्यालु बुझौं ल हेर्नुस् है इलेक्ट्रोनेगेटिभिटी को भ्यालुमा तपाईले बुझ्नु पर्ने के छ त भने जस्तै फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन हो फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन र अर्को के छ त भने यतापट्टि के हुन्छ अक्सिजन यतापट्टि नाइट्रोजन अनि त्यसपछि नाइट्रोजन कार्बन सिलिकन फस्फोरस सल्फर अनि यतापट्टि हाइड्रोजन यतिको जान्नुस् हेर्नुस् एउटा निमोनिक्स जानि राख्नुस् पहिलो कुरा के जान्नुस् त भने हेरियो यदि हाइड्रोजन सँग नाइट्रोजन अक्सिजन फ्लोरिन यो तीनवटा मध्ये अथवा फोन अर्डर ल हेर्नुस् है हाइड्रोजन सँग यदि कुनै फ्लोरिन मिसिएको छ अथवा कुनै अक्सिजन मिसिएको छ अथवा कुनै नाइट्रोजन मिसिएको छ भने यति तीनवटाले मात्र के गर्न सक्छ त हाइड्रोजन बोन्ड बनाउन सक्छ भनेर बुझ्नुस् पहिला इलेक्ट्रोनेगेटिभिटी हाई भएको एलिमेन्ट मध्ये फ्लोरिन अक्सिजन र नाइट्रोजनले मात्रै हाइड्रोजन सँग के गर्न सक्छ त हाइड्रोजन बोन्ड बनाउन सक्छ यो कुरा बुझ्नु पर्यो है अर्को कुरा के बुझ त भने जस्तै हेर यहाँ निमोनिक्स बुझ्दा मैले इलेक्ट्रोनेगेटिभिटी को भ्यालु बुझाउनलाई यो लेखाको हो पहिलो कुरा पीएच भन्ने बुझ पीएच भन्ने बुझ दोस्रो कुरा नाइट्रोजन क्लोरिन भनेर बुझ
यसलाई फोन कल भनेर बुझ न फोन PHO यानी फोन अनि त्यसपछि कल भनेर बुझ यो NCL भनेर बुझ अर्को के बुझ त भने ISC भनेर बुझ ल हेर है PH NCL र ISC भन्ने यति तीनवटा अर्डर सम्झ यिनीहरूको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ त बराबर हुन्छ भन्न खोजेको के रहेछ त भने यो PH किन सम्झाउन लागेको थिए त भन्दाखेरि फस्फोरस र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी जहिले पनि के हुन्छ त सेम हुन्छ अर्थात यसको इलेक्ट्रोनेगेटिभिटी कति हुन्छ त 2.1 हुन्छ हाइड्रोजनको यति चाहिँ सम्झिनु पर्यो है रेफरेन्स भ्यालु हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी कति रहेछ त 2.1 फ्लोरिनबाट जाउँ न फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ त 4 ल हेर्नुस् है 4 हुन्छ यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुँदो रहेछ त 4 हुँदो रहेछ अब यतापट्टि तपाई जाँदै गर्दा 0.5 के गर्दै जानुस् त घटाउँदै जानुस् अक्सिजनको 3.5 इलेक्ट्रोनेगेटिभिटी नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी कति हुने भयो 3 हुने भयो कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुने भयो त 2.5 हुने भयो यहाँसम्म बुझियो ल हेर्नुस् है अब यो अर्डरमा जाउँ P र H को इलेक्ट्रोनेगेटिभिटी भ्यालु के रहेछ त बराबर रहेछ भनिसकेपछि फस्फोरसको पनि कति हुने भयो त 2.1 बुझिन्छ नि यो हाइड्रोजन र यो फस्फोरसको इलेक्ट्रोनेगेटिभिटी के रहेछ त सेम रहेछ यति कुरा बुझियो अर्को कुरा के बुझियो त भने कार्बनको जति हुन्छ सल्फरको पनि त्यति नै हुन्छ आयोडिनको पनि त्यति नै हुन्छ ल हेर्नुस् ISC हो ISC भन्ने बुझियो ल हेर्नुस् है अर्को नाइट्रोजन र क्लोरिनको इलेक्ट्रोन एफिनिटी पनि के हुँदो रहेछ त सरी इलेक्ट्रोनेगेटिभिटी भ्यालु पनि के हुँदो रहेछ त सेम हुने रहेछ यदि नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3 भयो भने क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु पनि के हुन्छ त 3 नै हुन्छ यतिसम्म बुझ्नु पर्यो है अर्को के कुरा बुझ्नु पर्यो त भने आयोडिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु सल्फरको इलेक्ट्रोनेगेटिभिटी भ्यालु र कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ त बराबर हुन्छ अर्थात कार्बनको 2.5 छ भने सल्फरको पनि कति हुने भयो त 2.5 हुने भयो इलेक्ट्रोनेगेटिभिटी भ्यालु आयोडिनको पनि इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुने भयो त 2.5 हुने भयो ल हेर्नुस् है 2.5 हुनु भयो अर्को के हुन्छ त भने सिलिकनको पनि कुरा गर्ने आउँछ यो सिलिकन तपाईलाई अहिले चाहिदैन यदि यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु नै जान्नु छ भने यसको पनि सल्फर सँगसँगैको बराबरको हुन्छ भनेर बुझिन्छ है इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुँदो रहेछ त भने ल हेर्नुस् है सल्फरको भन्दा थोरै कम हुन्छ अर्थात यस फस्फोरस र सल्फरको भन्दा थोरै कम हुन्छ भनेर भनिन्छ अर्थात यसको इलेक्ट्रोनेगेटिभिटी हामीले हेरियो भने नियरली 2 को रेन्जमा हुन्छ भनेर भनिन्छ यो तपाईलाई चाहिदैन तपाईलाई के चाहियो त अब ब्रोमिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति होला ल हेर्नुस् त यो 2.5 छ नि यो 2.5 मा हेरियो 3 जोड दिनुस् न पछाडीपट्टि कति आउँछ 2.8 सबैको इलेक्ट्रोनेगेटिभिटी तपाईले यतिको जतिको इलेक्ट्रोनेगेटिभिटी भ्यालु तपाईले थाहा पाउनुहुन्छ यति थाहा पाइसकेपछि तपाईलाई के हुन्छ त सबै के गर्न सकिन्छ त सजिलो हुन्छ के जस्तै कम्पाउन्ड कोभ्यालेन्ट कम्पाउन्ड हो अथवा त कम्पाउन्ड कस्तो कम्पाउन्ड हो आयनिक कम्पाउन्ड हो हामीले के गर्छौं त इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्सको आधारमा के गर्छौं त भन्छौं ठीक छ इलेक्ट्रोनेगेटिभिटी पनि के भयो त सकियो यति नै हो यो भन्दा बढी तपाईलाई इलेक्ट्रोनेगेटिभिटीबाट क्वेशन सोध्दैन ठीक छ पेरियोडिक टेबलमा पढ्नु पर्ने कुरा त्यही नै हो मैले तपाईहरुलाई आजलाई चाहिँ यति नै गर्छु भोलि एउटा ब्रिज एलिमेन्ट भनेर भन्छु र अर्को के भन्छु त भने इनर्ट पियर इफेक्ट भनेर भन्छु इनर्ट पियर इफेक्ट हो ब्रिज एलिमेन्ट इनर्ट पियर इफेक्ट यो दुईटाको बारेमा मैले तपाईलाई के भन्ने छु त भोलि भन्ने छु सही सर हजुर त्यो अनि SP र SP2 अनि SP3 मा हाइब्रिडाइजेसनमा के त्यो इलेक्ट्रोनेगेटिभिटी कुन चाहिको बढी हुन्छ त्यस्तो हजुर इलेक्ट्रो ठीक छ ल सोध्नु भयो ल त्यसै सम्झाइदिइ हाल्नु भयो म यही भन्दै हाल्छु मैले त्यो कार्बनको केसमा तपाईलाई मैले भन्न खोजेको थिए यसमा इलेक्ट्रोनेगेटिभिटीलाई हेर्नुस् है अर्गानिक केमिस्ट्रीमा तपाईले जानुभयो भने हामी के गर्छौं त भने इलेक्ट्रोनेगेटिभिटी सबैभन्दा बढी sp हाइब्रिडाइजेसन हुनेवालाको हुन्छ त्यसपछि sp2 वालाको हुन्छ त्यसपछि के हुन्छ त sp3 वालाको हुन्छ यति कुरा बुझ्नु पर्यो
ठिक छ sp sp2 र sp3 इलेक्ट्रोनेगेटिभिटी sp हाइब्रिडाइजेसन हुनेको इलेक्ट्रोनेगेटिभिटी के हुँदो रहेछ त बढी हुँदो रहेछ हामीले के गर्छौं भने इलेक्ट्रोनेगेटिभिटी भनेको पर्सेन्टेज अफ s क्यारेक्टरसँग हामी के गर्छौं त डाइरेक्टली प्रोपोर्सनल गरेर त हामीले रिलेसन निकाल्छौं तपाईले बुझ्नु के बुझ्दिनुस् भने इलेक्ट्रोनेगेटिभिटी sp हाइब्रिडाइजेसन सबैभन्दा बढी त्यसपछि sp2 को बढी त्यसपछि के हुन्छ त sp3 को बढी यति बुझे पुग्छ ठीक छ यहाँ भन्दा बढी जान्नु पर्दैन है अरु कुरा क्वेशन गर्दा आउँछ तपाईहरुलाई छुटेको कुराहरु क्वेशनमा आउँछ अब यहाँ हेर्नुस् अब मैले तपाईलाई आज यही सकाइदिन्छु केही छैन ब्रिज एलिमेन्ट भन्ने सकाइदिन्छु भोलि इनट पेयर इफेक्टको बारेमा भनौला ब्रिज एलिमेन्टले ब्रिजको काम गर्दो रहेछ यहाँ एक दुईवटा कुरा लेख्नुस् एलिमेन्ट्स अफ सेकेन्ड पिरियड आर known as bridge element हेर्नुस् है elements of second period are known as the bridge element भनेर भनेको छ अर्थात सेकेन्ड पिरियडमा के पर्छ ल हेर्नुस् त लिथियम बेरिलियम बोरोन कार्बन ल हेर्नुस् यिनीहरुलाई हामी के भन्छौं त ब्रिज एलिमेन्ट भनेर भन्छौं अब यो ब्रिज एलिमेन्ट किन भनियो त भने यो सेकेन्ड पिरियड हो अर्को के हो त थर्ड पिरियडमा के छ त भने सोडियम म्याग्नेशियम एल्युमिनियम सिलिकन ल हेर्नुस् यो सेकेन्ड पिरियडको एलिमेन्ट डायगोनली छ नि डायगोनली थर्ड पिरियडको एलिमेन्टसँग के हुनु पर्ने रहेछ त सिमिलर हुँदो रहेछ अर्थात सेकेन्ड पिरियडको एलिमेन्ट डायगोनली थर्ड पिरियडको एलिमेन्टसँग के हुँदो रहेछ त म्याच हुँदो रहेछ अर्थात यहाँ भन्न खोजेको के हो त भने लिथियम र म्याग्नेशियमको प्रोपर्टी हेरियो भने अलमोस्ट सेम देखिन्छ ड्यू टु द ब्रिज नेचरको कारणले गर्दाखेरि अर्थात यो लिथियम र म्याग्नेशियमले के को काम गरे त भने ब्रिज एलिमेन्टको काम गरे बेरिलियम र डायगोनल रिलेशनशिप शो गर्यो हो त्यही डायगोनल रिलेशनशिप शो गर्यो ल हेर्नुस् बेरिलियम र एल्युमिनियमले के गर्यो त डायगोनल रिलेशनशिप शो गर्यो हो यिनीहरु बीच के भयो त यिनीहरुलाई पनि हामी के भन्न पायौ त ब्रिज एलिमेन्ट बोरोन र सिलिकन यसरी हामी के भन्छौं त ब्रिज एलिमेन्ट ल हेर्नुस् है कहिलेकाहीँ एक्जाममा तपाईलाई म्याग्नेशियमलाई मात्रै पनि ब्रिज एलिमेन्ट भनेर भनेको छ ल हेर्नुस् है म्याग्नेशियमलाई मात्रै के पनि भनेको छ त भने ब्रिज एलिमेन्ट भनेर भनेको छ किन ब्रिज एलिमेन्ट भनेको छ भने सबैभन्दा पहिला यो ब्रिज एलिमेन्ट वाला प्रोपर्टी कहाँ पाइएको थियो त भन्दाखेरि म्याग्नेशियममा पाइएको थियो ल हेर्नुस् है म्याग्नेशियममा साइन्टिस्टहरुले के गरेको थियो त यसको स्टडी गरेको थिए म्याग्नेशियममा यसको स्टडी गर्दाखेरि म्याग्नेशियमको प्रोपर्टी लिथियमसँग के भएको थियो त रिजेम्बल भएको थियो त्यही भएर यसलाई हामी के भन्यौ त ब्रिज एलिमेन्ट भनेर भन्यौ र यहाँ लेख्दिनुस् सम टाइम म्याग्नेशियम एलोन भनेर लेख्दिनुस् न अझ ब्र्याकेटमा एलोन इज considered is bridge element हो समटाइम म्याग्नेशियमलाई मात्रै के भनिदो रहेछ त ब्रिज एलिमेन्ट भनेर भनिदो रहेछ अब एक्जाममा आइदियो सपोज अप्सनमा म्याग्नेशियम नै छ अप्सनमा लिथियम पनि छ हो अप्सनमा बेरिलियम भन्ने पनि छ अप्सनमा बोरोन पनि छ त्यति बेला के लगाउने म्याग्नेशियम छ भने आँखा चिम्लेर म्याग्नेशियमलाई लगाउने किनकि म्याग्नेशियमलाई हामी के भन्छौं त ब्रिज एलिमेन्ट भनेर भन्छौं यो सबैभन्दा पहिला ब्रिज एलिमेन्टको प्रोपर्टी पाइएको एलिमेन्ट हो यदि म्याग्नेशियम छैन भने बल्ल सेकेन्ड
लाई हामी के दिन्छौँ त सेकेन्ड पिरियडलाई के दिन्छौँ त प्रायोरिटी दिन्छौँ यदि यो म्याग्नेसियम छैन भने बल्ल सेकेन्ड पिरियडलाई प्रायोरिटी दिन्छौँ र सेकेन्ड पिरियडको तपाईलाई तीनवटै एलिमेन्ट एकैचोटि सोध्दैन एउटा मात्र एलिमेन्ट दिएको हुन्छ यति कुरा बुझ्नु पर्यो है र अर्को कुरा के बुझ्नु पर्यो त भने डायगोनल रिलेसनशिप डायगोनल रिलेसनशिप के को कारणले गर्दाखेरि हुन्छ डायगोनल रिलेसनशिप इज ड्यू टु फर्स्ट मेन कज हो almost same electronegativity almost same electronegativity ठीक छ अर्को के छ त भने almost same atomic size दोस्रो कज के रहेछ त भने almost same atomic size भनेर भन्नु पर्यो है यदि तेस्रो रिजन पनि सोध्यो भने ड्यू टु द हाई आयोनिक पोटेन्शियल भनेर पनि सोध्छ कहिलेकाहीँ आयोनिक पोटेन्शियल यो त सोध्दैन जहाँसम्म लाग्छ मलाई तपाईलाई सोध्यो भने यदि अप्सनमा तीनवटै अप्सन सोध्यो अल अफ द एबभ छैन भने यो रिजन लगाउने यो अप्सन छैन भने यो लगाउने यदि यो पनि छैन भने यो लगाउने डायगोनल रिलेसनशिप मेन के को कारणले गर्दाखेरि हुने रहेछ सेम इलेक्ट्रोनेगेटिभिटी अथवा अलमोस्ट सेम इलेक्ट्रोनेगेटिभिटी छ भने त्यसले गर्दाखेरि के हुँदो रहेछ त डायगोनल रिलेसनशिप हुँदो रहेछ ठीक छ बुझ्नु भयो हजुर ल हेर्नुस् है आजलाई म यति नै गराउँछु तपाईहरुको आजलाई म तपाईहरुलाई यति नै गराउँछु भोलिलाई चाहिँ बाँकी कुराहरु इनट पेयर इफेक्ट को कुरा गरौँला आजलाई नबुझेको कुरा केही छ भने सोध्न सक्नुहुन्छ हैन भने म क्लास इन गराउँछु ठीक छ ठीक छ सर ठीक छ सर ल ठीक छ ल हेर्नुस् है त ल हस् थ्यांक यू सबैजनालाई हस् थ्यांक यू सबैजनालाई